अस्वाभाविक दाबी सत्तारूढ़ दल गठबंधन भित्र प्रतिनिधि सभा का 165 सीटमा यी नेताको निकै रजाई रेशम चौधरीलाई सुटाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई थारू नेताहरूको दबाब। काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बस्दै शेखर कोइरालाले पनि बोलाए अलग्गै बैठक। काङ्ग्रेसमा मचियो निकै ठुलो रडाको। वाम गठबन्धन केपी शर्मा ओलीले हैसियत सोधेपछि झलनाथ खनाल पनि मोडिए। प्रचण्डलाई निर्वाचन आयोगको पत्र, 10 करोड खर्च गर्ने उम्मेद्वारको सूचना दिनुहोस्, कारवाही गर्छौँ। उम्मेदवारीको कसरतमा कलाकार रेखा थापादेखि निरसाहसम्म आकाङ्क्षी कहाँ कहाँबाट उड्दैछन् त यसबारे पुरा जानकारी। मङ्सिर 4 गतेको निर्वाचनका लागि 40 दल दर्ता। पार्टीको नभई व्यक्तिगत भोटले चुनाव जित्ने ज्ञानेन्द्र शाहीको ठोकुवा। नागरिकता विधेयकको विरोधमा आन्दोलन जारी। सहमति कायम गरेर नै नागरिकता विधेयक पारित गरिएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। उता भने राष्ट्रपति विद्यादेवी भण्डारीको नागरिकता विधेयकबारे निकै कडा एक्सन। र प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता, सिट फाँडफाँडबारे छलफल। नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीको आज यस्तो खतरनाक निर्णय आउन सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छन्। शनिबार बिहान 9 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी बैठक बोलाइएको महामन्त्री गगन कुमार थापाले जानकारी दिएका छन्। बैठकमा आगामी निर्वाचन तयारी, निर्वाचन प्रयोजनका लागि दल दर्ता, सङ्गठन सुदृढीकरण अभियान, जनप्रतिनिधिको भेला लगायतका विषयमा छलफल हुने बताइएको छ। यसैबीच सभापति देउवाले पार्टीमा आफू खुसी अगाडि बढेको भन्दै नेता शेखर कोइरालाले आफू निकटको बैठक पनि बोलाएका छन्। बैठक शनिबार दिउँसो बस्ने एक नेताले जानकारी दिएसँगै नेपाली काङ्ग्रेसमा यति बेला निकै ठुलो हङ्गामा माचिएको छ। दर्शकबिन, यसैबीच यता रेशम चौधरीलाई छुटाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई थारू नेताहरूले दबाब दिएका छन्। टिकापुर घटना र राजबन्दी रिहाइको विषयमा सरकारले थालु कल्याणकारी सभाका पदाधिकारीसँग छलफल गरेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारसँग भएको 6 बुँदे सम्झौता कार्यान्वयनको विषयमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले बताएका छन्। दुवै पक्षले आफ्नो तर्फबाट गृह कार्य गरेर फेरि बैठक बस्ने निष्कर्ष निकालिएको प्रवक्ता पोखरेल बताएका छन्। छलफल टिकापुर घटना र रेशम चौधरी लगायत जेलबन्दीको रिहाइमा केन्द्रित भएको साझा सभाका महामन्त्री प्रेमलाल चौधरीले बताएका छन्। टिकापुर घटना राजनीतिक मुद्दा भएकाले राजनीतिक तवरबाटै समाधान गर्न आफूहरूले आग्रह गरेको रेशम चौधरीको भनाइरहेको छ। टिकापुर घटनाका कारण धेरै थारूहरू अन्यायमा परेका छन्। अधिकारका निमित्त भएको घटनालाई राजनीतिक तवरबाट समाधान गर्न सरकारसँग माग गरेर राखेका छन्, उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता आगामी निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 सिट मध्ये सत्तारूढ दल गठबन्धनका 5 दलको दाबी 215 सिट पुगेको छ। सरकारको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले 95, माओवादी केन्द्रले 55, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टीले 30 र राष्ट्रिय जनमोर्चाले 5 सिट दाबी गरेपछि सङ्ख्या 100 स्थानमा पुगेको हो। सोमबार बस्ने कार्यदल बैठकमा 5 दलले आफ्नो दाबी औपचारिक रूपमै प्रस्ताव गर्ने तयारी छ। दलहरूको सिट संख्या दाबी र उनीहरूको चुनावी रणनीति कस्तो छ त दर्शक महानुभावहरू, सत्ताको मुख्य घटक माओवादी केन्द्रले प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमध्ये 55 दाबी अगाडि सारेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकर्मी नेताहरूसँग 2074 सालमा एमालेसँग 60-40 तालमेलमा चुनाव लड्दा निर्वाचनमा 66 सिट लिएको स्मरण गराएका थिए। अहिले गठबन्धनमा अरू दल भएको
भए पनि भएकाले 10 देखि 12 कम सिट दाबी राखेर गठबन्धन कार्यदलमा पेश गर्ने माओवादी केन्द्रको तयारी रहेको बताउँदै दर्शक महानुभावहरू अन्तत आगामी निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 सिट मध्ये सत्तारूढ दल गठबन्धनका 5 दलले दाबी गर्दै 215 सिट पुगेपछि हङ्गामा मचिएको छ। दर्शकबिन यसैबीच त निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गाउँपालिकाका अध्यक्ष जित्न 10 करोड खर्च गर्ने उम्मेद्वारको सूचना दिन पत्र काटेको छ। यो सँगै पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्। यही साउन 9 गते नरबहादुर कर्मचारी स्मृति दिवसमा आयोजित कार्यक्रममा प्रचण्डले गाउँपालिकाका अध्यक्षमा चुनाव जित्नका लागि 10 करोड रुपियाँसम्म खर्च भएको जानकारी आफूलाई आएको अभिव्यक्ति दिएपछि निर्वाचन आयोगले पत्र काटेको हो। निर्वाचन आयोगले सोही अभिव्यक्ति दिएको भल्टी भोलिपल्टै अर्थात् साउन 10 गते पत्र काटेको हो। आयोगले स्थानीय तहको निर्वाचनमा गाउँपालिकाका अध्यक्षले 3 लाख खर्च गर्न पाउने व्यवस्था रहेको सम्झाउँदै 10 करोड खर्च गर्ने उम्मेद्वारको सूचना दिए कारवाही गर्ने बताएको छ। दर्शकबिन यसैबीच त आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि आजसम्म 40 वटा राजनीतिक दल निर्वाचन आयोगमा दर्ता भएका छन्। ठुला दलमध्ये नेकपा एमाले दल दर्ता गराए पनि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले दल दर्ता गराएका छैनन्। एकातिर दल दर्ताको काम धमाधम भइरहेको छ भने अर्कोतर्फ निर्वाचन आयोगले मतदाता नामावली आधाविक बजेटको आकारसँगै मतदाता शिक्षामा केन्द्रित भएर काम गरिरहेको आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिएका छन्। आयोग अहिले निर्वाचनका लागि चाहिने सबै तयारीको व्यवस्थापनमा केन्द्रित भएको उनले बताएका छन्। स्थानीय तहको निर्वाचनमा 1,77,00,000 मतदाता रहेकोमा यसपटक करिब 6 लाख मतदाता थपिने निर्वाचन आयोगको अनुमान रहेको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता विधेयकका विरोधमा आन्दोलन जारी रहेको छ। बागमती प्रदेशको राजधानी हेटौडामा विधेयकको विरोधमा निरन्तर प्रदर्शन हुन थालेको छ। विगत 2 हप्तादेखि विधेयकको विरोधमा प्रदर्शन जारी रहेको छ। प्रदर्शनमा सहभागीहरूले साङ्केतिक रूपमा नागरिकता बिक्रीमा छ भनेर नाङ्लोमा नागरिकता राखेर प्रदर्शन गरिरहेका छन्। उनीहरूले नागरिकता विधेयक फिर्ता लिन माग गर्दै प्रदर्शन गर्दै आएका छन्। विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुगेकोमा राष्ट्रपतिले पनि यसलाई फिर्ता पठाउन सक्ने आकलन धेरैजनाले गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सहमतिमै कायम गरेर नै नागरिकता विधेयक पारित गरिएको गृहमन्त्री बालकृष्ण खाँडले अभिव्यक्ति दिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयकमा सहमति भएका विषयलाई समेटेर नै सरकारले सदनमा पेश गरेर पारित गरेको बताएका छन्। उनले वर्षौँदेखि नागरिकताविहीन युवाहरूको भावनालाई सम्बोधन गर्न सरकारले दलहरूबीच सहमति गरेर विधायक सदनबाट पारित गरेको बताएका छन्। उनले भने बाबु आमा नेपालमा रहेको तर छोराछोरी नागरिकताविहीन हुँदा राज्यबाट पाउनुपर्ने सबै अधिकारबाट वञ्चित युवाहरूको भावना अनुसार विधायक पास गरिएको बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले 10 वर्ष उमेर माथिका COVID-19 विरुद्ध पनि पहिलो श्रृङ्खलाको पूर्ण खोप तथा 15 महिनासम्मका बालबालिकाहरूको पूर्ण खोप दिगो पान सुनिश्चितता रूपन्देही जिल्ला घोषणा कार्यक्रम गर्दै उनले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता भने 4 कम्युनिष्ट साना पार्टीहरूको शुक्रबार बसेको बैठकले सरकार विगतको सहमति कार्यान्वयन नगर्ने राष्ट्रघाती कार्यान्वयन गर्ने लागेको आरोप लगाउँदै 5 दिने सङ्घर्षको कार्यक्रम गर्ने निर्णय गरेको छ। ती पार्टीहरूले भदौ 1 गते देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै भदौ 4 गते विरोध सभा, 6 गते मसाल जुलुस र 7 गते बन्दको घोषणा, नेपाल बन्दको निर्णय भएको शुक्रबार जारी संयुक्त विज्ञप्तिमा जनाइएको छ। महँगी र भ्रष्टाचारको विरोधमा साना 4 पार्टीद्वारा आन्दोलनको कार्यक्रम घोषणा गरिएको छ। दर्शकबिन नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीले 13 दिनसम्म अनिर्णित हुँदा निकै ठुलो हङ्गामा मचिएको छ। यही साउन 15 गते सांसदले प्रमाणित गरेर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाएको नागरिकता विधेयक अहिलेसम्म प्रमाणित नभएको अवस्थामा गठबन्धन सरकार हल्लिएको हो। राष्ट्रपतिको निजी सचिवालयका अनुसार अहिलेसम्म राष्ट्रपतिले विधेयक पुनरावलोकनका लागि पठाउने वा प्रमाणीकरण गरेर जारी गर्ने भन्ने विषयमा निर्णय गरिएको छैन कि उनको सचिवालयले भनेको छ। राष्ट्रपतिसँग सोझका लागि अझै समय बाँकी छ। राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गर्न रोकेको हो वा प्रमाणीकरण के गर्दै हुनुहुन्छ भन्ने प्रश्नमा निजी सचिवालयले भन्यो, यो गम्भीर सवाल उफ्रिरहेको विधायक हो। यसमा राष्ट्रपतिसँग कानुनी रूपमै समय छ र उहाँले 15 दिनभित्र आवश्यक निर्णय गर्नुहुने बताइएको छ। सचिवालयका एक सदस्यले नागरिकता विधायकबारे गम्भीर ढङ्गले नै अध्ययन भइरहेको बताएका छन्। अध्ययन त पूर्ण हुनु पर्यो नि उनले बताएका छन्। प्रारम्भिक अध्ययनले त
पत्ता लाग्दैन यस्तो कुरा त सचिवालयका ती सदस्यले भने पुनः अध्ययन गर्नु पर्यो। मध्य भागमा के छ अन्तिममा के छ त्यो त गम्भीर अध्ययन देखिने कुरो नै भएको उनले बताएका छन्। दर्शकबिन पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधायक रोकेर राख्नु हुँदैन भन्दै जापानबाट आए लगत्तै राष्ट्रपति देउवालाई राष्ट्रपति विद्यादेवी भण्डारीलाई सचेत गराएका थिए तर नेपाली नागरिकहरूले यसको चर्को विरोध गरिरहेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता भएको हो। स्रोतका अनुसार दुई नेताबीच गठबन्धनमा सिट बाँडफाँड, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा लगायतलाई गठबन्धनमा सामेल गर्ने तथा समसामयिक विषयमा छलफल भएको हो।